पछिमा गाडीहरू गाडीहरू बाटो कहाँदेखि काटौँ। अब हामी त भिर पाखामा हिँड्ने मान्छे माथि कि अब त्यस्तै बाटो होला भनेर हाम्रा बाँदर जस्तो हिँड्नु खोज्छौँ कि अब छैन भने गाडीले गिच्छौँ छोलुबुढी आमा यता आउनु भन्छ अनि त्यही भएर गाडी छ आउनु हुँदैन र छोलिङ। अब उहाँ टिमहरू स्वाङ्दै हुनुभयो मनिष भाइ पनि सँगै होइन नि त अनि स्किनमा त उहाँ मेरो हुनुहुन्छ अनि एकदमै रमाइलो भएको के भन्ने बिर्सन नसकेको एउटा राम्रो पल भन्नु पहिलाको पुरानो पालामहरूमा मात्रै अब यसो हल्लिने मान्छे होइन त्यही भएर अहिलेको गीतहरूमा चाहिँ आउँदैन मलाई फेरि नानी रियाक्सन दिनु होला उहाँले गीतहरू सब नम्बर स्टार्ट हुन्छ आज पहिलोचोटि कहाँ अब गायक सङ्गीत तपाईँले सुरु गर्नु न गीता दिदीलाई एकदम थ्याङ्क यू होइन उहाँले गर्दा यो सङ्गीत गर्ने मौका आयो तर एक लाइन सुनाउँछु छ उहाँ हङकङबाट जो चाहिँ यो फुलन्दीको क्यारेक्टर चाहिँ उहाँले नै उत्पन्न गराउनु भयो। त्यस पछाडि चाहिँ हाम्रो कल्पना लवती दिदी हुनुहुन्छ उहाँ चाहिँ फुलन्दीको जेठी आमा जो चाहिँ उहाँले चाहिँ यो टोनबाट आवाजबाट चाहिँ आवाज चाहिँ उहाँले ल्याउनु भयो र फुलन्दीको कान्छी आमा जुन हाम्रो उमेश हुनुहुन्छ उहाँले चाहिँ भिडियोद्वारा उहाँ कान्छी भनेर फुलन्दीको आमा भएर आउनुभयो अनि जुन बिर्तामोरमा चाहिँ शिला उप्रेती हुनुहुन्छ उहाँ चाहिँ एउटा टेलिसिरियलमा नै काम गर्नुहुन्छ उहाँ चाहिँ फुलन्दीको मिट बोजू भनेर हुनुहुन्छ अनि जस्तै युकेमा युमा हुनुहुन्छ होइन उहाँ चाहिँ टपमेली भएर नै खेल्नु भएको छ जसरी यो चाहिँ हुनुहुन्छ नि एउटा हाम्रो सामूहिक र टिममा नै छ उहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच नमस्ते सेवायो सम्पूर्णलाई म सबनम सादा लिम्बू मिस लिम्बू 27 सेकेन्ड रनर अप साथै अहिले चाहिँ हालै रिलिज भएको यो मनिष र माङ्गेना भाइ बहिनीको लिम्बू गीतको त्यहाँ एउटा सानो हामीले गरेका छौँ रोल कलाकार नमस्ते जति पनि अनलाइन टिभीहरू हुनुहुन्छ सम्पूर्णलाई अनि जति पनि अनलाइन टिभी हेरेर बसिराख्नुहुने सम्पूर्णलाई म सुहाङ लिम्बू गायक तथा सङ्गीतकारको नमस्कार। हिरो होइन म भिलेन चाहिँ हो अब सबैजनालाई अब फुइसोरे ढुङ्गा मौडा सोरे जम्मै सोरे सेवार हो अब यो जम्मै हेर्नेहरूलाई म चाहिँ अब पुष्पाञ्जली तिलिङमा नै चपेतीको आमा चपेतीको आमा यो चपेती भने चाहिँ को रहेछ यो को अब छोरीको नाम नि यो चरमा हुनेवालाको उहाँले सोचिसक्नु भएको भनेपछि फ्युचरमा सोचिसक्नु भएको त्यो फ्युचर त जान्दिनँ कि तर मेरो छोरी दुइटा चाहिँ छ कि अब त्यही भएर एउटा कान्छी छोरीको नाम चाहिँ चपेती हो अनि कान्छी छोरीलाई मात्रै माया गर्नुहुँदो रहेछ यो त पश्चिपात भयो होइन नि जेठी छोरी त अब जय जेलाले लगिहाल्यो त के भन्नु त नि खरैमा उता सुताएर राखेको छ अब बुवा त अब यसो खरबरीवाले तान्नु पऱ्यो अब त्यही भएर उता अब यसो कमाउनु पऱ्यो नि त अब बुढी मान्छे आउँदिन भन्दा मानेन अब पयोग नाच्नु बोलायो के त त्यही भएर यहाँ आएको यो बुढी मान्छेलाई गरौँ भइसक्यो नि यत्रो गर्नुमा त अब गरौँ त खै भैँसीले जति ठुलो त्यो सिङ भए पनि गरौँ हुँदैन भन्छ कि छोरी मान्छे भनेको गोरु खाने जति धेरै लाए नै गरौँ हुँदैन रहेछ नानी औ हेर्दामा यदि भन्छ खै नक्कली कि के गो नक्कली हुन्छ हौ जान्दैन नक्कली सक्कली अब यो हामी पहिल्यैदेखिको लाइ आएको कि नानी हो त्यही भएर अनि यो नाकमा लगाइ छ नि बुला कि अनि त्यो खाने बेला चाहिँ गाह्रो खाने बेला त हामीलाई यसो उचाल्नुपर्छ नि यसो उचालेर तलबाट छिराउनुपर्छ मजा लाग्यो जेस होइन मजा लाग्छ क्या अब आउनु त आउँछ तर म आफै बाथरुममा होइन कहिले कहिले गुनगुनाउने गर्छु पब्लिक गुनगुनाउनु होइन बेला बेलामा गर्छु मनिषसँग जिस्किरा हुन्छ म भन्दा मनिषले बेटर गर्छु मनिषले अब गर्लफ्रेन्ड ल्याउने बेला आइसक्यो तपाईँ मनिषसँग जिस्किएर ठिक छ होइन अब थोरै कहिले कहिले म फ्रेस बनाउनु होला होइन दाजुभाइ जिस्किन्छ कामको काम भइरहेको छ त्यो कहिले कहिले भइहाल्छ अलिकति भनौँ न यो गीतमा त भाइ पनि रोल छ गीतको बारेमा थोरै बोलिदिनुहोस् यो गीत चाहिँ भन्नुपर्दा एउटा लिम्बू संस्कार संस्कृति झल्काउने एउटा लिम्बू भाषाको गीत हो जुन चाहिँ अब मनिष र माङ्गेना पनि पहिलो लिम्बू भाषाको गीत रहेको छ त्यसमा चाहिँ अब स्वाङ दाई र म चाहिँ मनिष र माङ्गेनाको ठुलो भएको रोल छ त्यही नै छ उहाँ
उनीहरूको 10 वर्षपछिको जुन एउटा कल्पना गरिएको हुन्छ नि ठुलो भएर के गर्छ यस्तो होला भन्ने जुनसम्म कल्पना गरिएको एउटा सानो लघु कथा छ त्यसमै हामीले रोल गरेका छौँ माङ्गेन हजुर मेरो सङ्गीत पनि हो हजुर भनिराख्नु पर्दैन जस्तो लाग्यो नि त नेपाली त मैले लगभग अब 200 वटा नै भइसक्यो होइन सङ्गीत गरेको तर लिम्बू चाहिँ मेरो फर्स्ट टाइम हो यो सो सबैले राम्रो गरेको छौ भन्नुभएको छ एकदम खुसी लाग्छ र स्पेसली चाहिँ हाम्रो रिता फम्बो ठुली दिदीलाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन उहाँले गर्दा एउटा पहिलोचोटि लिम्बूमा सङ्गीत गर्ने मौका पाएँ एकदमै खुसी लागेको छ मलाई चाहिँ अब हेरौँ आज तपाईँहरूले पनि हेर्नु तपाईँहरूलाई कस्तो लाग्यो मलाई थाहा छैन होइन अब रिलिज चाँडै नै हुन्छ त्यस पछाडि प्रतिज्ञा पनि मैले पाइहाल्छु जस्तो लाग्छ राम्रो नराम्रो हामी अलिकति थोरै गीत सुन्छौँ अनि त्यसपछि फेरि बाँकी कुरालाई कन्टिन्यू हुन्छ सङ्गीत गाउँदाखेरि मजा गायकको स्वर त नाचेको देखेन कि क्या हो जम्मा आँखा फुटेको नाच्नु पऱ्यो नि त अब यहाँ त कहाँ नाच्नु आउँछ तरेरा बिना त नाच्न आउँदैन मलाई के बिनु अनि हाम्रो स्वाङ दाजु राख्दैछु उता अब माङ्गिनाले मार्छ अब माङ्गिनालाई मनिस छ होइन अहिले चाहिँ स्वाङ दाई तपाईँलाई अब फेरि अब फेरि चपेतीको बाउले चार खेल खेल भनेर फेरि भरे ल्यायो भने त के गर्नु हौ त्यही भएर ठिकै छ म उहाँले त भुइँसोरी र सेवा त गर्छु होइन सबैभन्दा पहिला त सोल्टी भयो नि त सोल्टीसँग होइन सोल्टी भयो नि जे भयो नि फेरि हाम्रो त भुइँसोरी र सेवा र भन्ने चलन छ त्यही भएर कि थोरै नाच्दैन ल उहाँको हुँदैन यति राम्रै हुनुहुन्छ नाच्नु भयो भने त झन् उमेर 16 वर्ष जस्तो देखिन्छ हो नि अब 16 वर्ष त होइन 9-10 वर्ष अब जस्तै बनाएर पठाउ गरेको कस्तो बनाएको नि म आइन हेरेको छु फेरि पहिला नि नहेरे यति राम्री अब उनी मान्छेको होइन भ्याउँदैन रहेछ आँखाहरूले नै खै के भएको को नि साह्रै गाह्रो छ फेरि यो काठमाडौँ भन्ने चिज त आउनु पर्ने रहेछ साह्रै गाह्रो भयो के देख्नुभयो काठमाडौँ आएर जम्मा बन्दा गएर त त्यो हुन्छ नि त्यो रोटी पोलिन्छ नि त्यो रोटीमा त्यो घुमाएको भन्दा साह्रो घुमाएको बाटो रहेछ त्यो आउँदा आउँदा बा जम्मै टाउको अरू जम्मै घुम्यो अनि बा मेठहरू झन्नै आयो कि त्यही भएर गाह्रो भयो अनि आएपछि हाम्रो गाडीहरू बा बाटो कहाँदेखि काटौँ अब हामी त भिर पाखामा हिँड्ने मान्छे माथि कि अब त्यस्तै बाटो होला भनेर बाँदर जस्तो हिँड्नु खोज्छौँ कि अब छैन बेलाका गाडीले किच्याउँछ लुबुडी आमा यता आउनु भन्छ अनि त्यही भएर गाह्रो छ आउनु हुँदैन र छोलिङ्गा म त त्यही भएर अब आइदिन जान्छु पो बुढी आमालाई उठ्न गाह्रो भए बसेर नाच्नु हुनेछ दुईजनाले गाउनु हुनेछ है हजुर सुरुवाबाट मैले अब गायक सङ्गीतकार साथी गर्ने मान्छेको पहिलाको पुरानो पालामहरूमा मात्रै अब यसो हल्लिने मान्छे होइन त्यही भएर अहिलेको गीतहरूमा चाहिँ आउँदैन मलाई फेरि नानी रियाक्सन दिनु होला उहाँले गीतहरू सब नम्बर स्टार्ट हुन्छ आज पहिलोचोटि कहाँ अब गायक सङ्गीतकार तपाईँले सुरु गर्दैन रिता दिदीलाई एकदम थ्याङ्क यू होइन उहाँले गर्दा यो सङ्गीत गर्ने मौका तर एक लाइन सुनाउँछु थ्याङ्क यू हजुर यो एकदम नेपालीमा गाएर चाहिँ सक्दिनँ तर ट्रान्सलेट चाहिँ गर्न सक्छु होइन जस्तै अब हाम्रो हिमालहरू होइन झलमल झल्किरहेको छ हामी जन्मेको गाउँले हामीलाई सम्झिरहेको छ हामीले बिर्सिनु हुँदैन सम्झिनुपर्छ जन्म ठाउँहरू भन्नु खोजे हजुर हजुर राष्ट्रिय सुरुको मेरो गीत पनि मनिषले गाएको राष्ट्रिय गीतै थियो मेरो देशलाई बचाउन होइन मेरै शब्द सङ्गीत थियो र सेकेन्ड फेरि पछाडि लिम्बूमा पनि राष्ट्रिय गीतै गर्नु पाउँदै खुसी छु राष्ट्रिय होइन अब यस्तो नि त कम्पोजर भइसकेपछि होइन
लिरिक्सहरू आउँछ. लिरिक्स आइसकेपछि प्रायः अब भाइ सानो छ अहिले मनिष होइन, त्यो कारणले पनि उसलाई थोरै माया प्रीतिको गीत दिँदा पनि थोरै नसाउने खालको कमेन्टहरू पनि आउँछ. सो अहिले सानो हुँदाखेरि चाहिँ राष्ट्रिय गीत गाएकै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ. राष्ट्रमा देशको माया त सबैलाई हुन्छ र गर्नु पनि पर्छ. सर्वप्रथम चाहिँ अब यो एउटा यो लिम्बू गीत चाहिँ मेरो पनि पहिलो लिम्बू गीत चाहिँ पहिलो नै हो. अनि के भन्ने तपाईँ पनि अब एउटा लिम्बू भाषाको आफ्नै भाषाको गीतमा गर्नु पाउँदाखेरि त एउटा खुसी हुन्छ आफ्नो फोनमा गर्नु पाउँदा. साथै अब उहाँ टिमहरू स्वाङ भाइ हुनुभयो, मनिष भाइ बहिनीसँग एकदमै होइन नि त अनि स्किनमा त उहाँ मेरो हुनुहुन्छ अनि एकदमै रमाइलो भएको छ. एउटा के भन्ने बिर्सनु नसकेको एउटा राम्रो पल भन्नुपर्छ त्यो समग्रमा भन्नुपर्दाखेरि एकदमै रमाइलो छ. र जति पनि टिम मेम्बर हुनुहुन्छ जो जो हुनुहुन्छ जसको अब यो गीतलाई रचना गर्नुहुने दिता फुम्बो ठुलीजी हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद उहाँले रचना गरेकै कारण आज हामी सबै यसरी भेट गरेर टिम भएर काम गर्ने अवसर पायौँ. त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. अब फेरि पनि टु बी कन्टिन्यू गर्ने अथवा कतिको अफरहरू आउने के भइरहेछ? अब यस्तो आफूलाई सुट हुने आफूलाई मन परेको प्रोजेक्ट आयो भने होइन कन्टिन्युटी दिने नै छु त्यही भन्न चाहन्छु. चपेटिकामा के छ त फिल्म खेल्ने रहर छ कि छैन? अब फिल्म खेल्दा त नानी जस्तो राम्रै हुनुपर्छ. अनि नठान्ने कस्तो होला आँखा? जम्मै अन्डर चौरीबारी गएको छ आँखाहरू जम्मै तल झारी गएको. मेकअप हेर्ने हो भने गाला तन्केको हेर्ने हो भने मभन्दा तनक्क देख्छु है म. ल फेरि नानीले फुर्के गयो अहिले फेरि फुर्केर फुर्केर उता पुग्छु होला फेरि. एउटा सुन्नु एउटा प्रश्न गर्छु कि, तपाईँ जस्तै अर्को आमा पनि हुनुहुन्छ कि एकजना पुरनदेखि आमा भन्ने सुन्नु भएको छ? हजुर उहाँहरूसँग एकदमै हामी टिममा नै भनौँ न होइन. फुलन्देको बुवा हाम्रो मौसम दाजु हुनुहुन्छ, उहाँ हङकङबाट, जो चाहिँ यो फुलन्देको क्यारेक्टर चाहिँ उहाँले नै उत्पन्न गराउनु भयो. त्यस पछाडि चाहिँ हाम्रो कल्पना लवती दिदी हुनुहुन्छ, उहाँ चाहिँ फुलन्देको जेठी आमा, जो चाहिँ उहाँले चाहिँ यो टोनमा चाहिँ आवाजबाट चाहिँ आवाज चाहिँ उहाँले ल्याउनु भयो. र फुलन्देको कान्छी आमा जुन हाम्रो उमेश हुनुहुन्छ, उहाँले चाहिँ भिडियोद्वारा उहाँ कान्छी बनेर फुलन्देको आमा भएर आउनुभयो. अनि जुन बिर्तामोडमा चाहिँ शीला उप्रेती हुनुहुन्छ, उहाँ चाहिँ एउटा टेली सिरियलमा नै काम गर्नुहुन्छ, उहाँ चाहिँ फुलन्देको मित बोजू भनेर हुनुहुन्छ. अनि जस्तै युकेमा युमा हुनुहुन्छ होइन, उहाँ चाहिँ एउटा टपमेनी भएर नै खेल्नु भएको छ. जसरी यो चाहिँ हुनुहुन्छ नि एउटा हाम्रो सामूहिक र टिममा नै छ. हजुर एकदमै. नाम चाहिँ आमा नै राख्नुको कारण आमा, अब यो चाहिँ कस्तो हो भने एउटा यो मौलिकता हो होइन, एउटा गाउँघरमा हुन्छ नि जस्तै पहिलेको कुराहरू अहिले जुन. सुन्नु न एउटा प्रश्न गर्छु कि, तपाईँ जस्तै अर्को आमा पनि हुनुहुन्छ कि एकजना फुलन्देकी आमा भन्ने सुन्नु भएको छ? हजुर उहाँहरूसँग एकदमै हामी टिममा नै भनौँ न होइन. फुलन्देको बुवा हाम्रो मौसम दाजु हुनुहुन्छ, उहाँ हङकङबाट, जो चाहिँ यो फुलन्देको क्यारेक्टर चाहिँ उहाँले नै उत्पन्न गराउनु भयो. त्यस पछाडि चाहिँ हाम्रो कल्पना लवती दिदी हुनुहुन्छ, उहाँ चाहिँ फुलन्देको जेठी आमा, जो चाहिँ उहाँले चाहिँ यो टोनमा चाहिँ आवाजबाट चाहिँ आवाज चाहिँ उहाँले ल्याउनु भयो. र फुलन्देको कान्छी आमा जुन हाम्रो उमेश हुनुहुन्छ, उहाँले चाहिँ भिडियोद्वारा उहाँ कान्छी बनेर फुलन्देको आमा भएर आउनुभयो. अनि जुन बिर्तामोडमा चाहिँ शीला उप्रेती हुनुहुन्छ, उहाँ चाहिँ एउटा टेली सिरियलमा नै काम गर्नुहुन्छ, उहाँ चाहिँ फुलन्देको मित बोजू भनेर हुनुहुन्छ. अनि जस्तै युकेमा युमा हुनुहुन्छ होइन, उहाँ चाहिँ एउटा टपमेनी भएर नै खेल्नु भएको छ. जसरी यो चाहिँ हुनुहुन्छ नि एउटा हाम्रो सामूहिक र टिममा नै छ. हजुर एकदमै. अब यो चाहिँ कस्तो हो भने एउटा यो मौलिकता हो होइन, एउटा गाउँघरमा हुन्छ नि जस्तै पहिलेको कुराहरू अहिले जुन यो कुराहरू चाहिँ एकदमै लोप भएर गएका कुराहरू होइन. अब आमा बाउ नै हुनुको कारण चाहिँ अब अहिले जति पनि आफ्नो मौलिकताहरू चाहिँ होइन सबैले बिर्सिएर गएको छ होइन. अनि त्यो आफ्नो मौलिकता बचाउन, आफ्नो संस्कृति बचाउन र आफ्नो भाषालाई चाहिँ बचाउनको निम्ति चाहिँ हामीले चाहिँ अब यो अब जस्तै अब अहिलेको यो आमा नबनेर अहिलेको क्यारेक्टरमा नै बोल्दाखेरि अहिलेको मान्छेहरूले खासै आफ्नो भाषा बोल्दैनन् होइन. अनि र अहिलेको मान्छेहरू नेपाली स्पष्ट नै बोल्छन्, पहिलाको मान्छेहरू अब जस्तै हाम्रो लिम्बू समुदायमा चाहिँ यस्तै बोल्ने चलन छ होइन. अब कतिले त अब भन्छन् पनि होइन अहिलेको जेनेरेसन भएर यस्तो बोल्ने यस्तो गर्ने भनेर होइन. जसले आफ्नो संस्कार अब हुन्छ नि आफ्नो मौलिकतालाई बुझ्दैन, आफ्नो भाषालाई बुझ्दैन र सत्य कुरो तितो पनि हुन्छ,
अब यो चाहिँ के हो भने अब गाउँघरमा बुझ्नुपर्छ, जान्नुपर्छ, रियालिटी नै यही छ त होइन। उहाँको र मेरो चाहिँ कस्तो हो भने ऊ दिदी म चाहिँ बै ऊ दिदी म फुल ऊ फुलन्देको आमा चाहिँ दिदी हुनुभयो, म बहिनी होइन, फुलन्देको म छ्यामा, फुलन्देको बाउको चाहिँ म साली। त्यस्तो हो जस्तो हाम्रो क्यारेक्टरको रोलमा चाहिँ यस्तो छ। उहाँलाई केही भन्न चाहनुहुन्छ? अलिक व्यस्त हुनुहुन्छ उहाँ एकदमै? उहाँहरू एकदमै यो सबै होइन हाम्रो यति धेरै हाम्रो यो टिभीसीहरूबाट भनौँ न यो अनलाइन टिभीहरूबाट होइन, उहाँलाई विशेष गरी म पनि जहिले के भन्नुहुन्छ भने हाम्रो फुलन्देको आमा होइन कल्पना लिदेलाई, हाउ चापेटीको आमा बा तिमी त जहिले ढिलो गर्छ हौ, छिटो गर न हौ, बाबा जानु जानुपर्ने, तेल मसला नुनहरू किन्नु ल्याउनु पर्ने, अब फुलन्देको बाउले यसो यति रुपियाँ दिई पठाएको छ अरे बा छिटो आइजान हौ, के साह्रो ढिलो जी गर्छ हौ तिमी त भन्नुहुन्छ होइन। अब म चाहिँ उहाँलाई के भन्छु भने हौ फुलन्देको कुमान्ने दिदी है, अब म त आज त साह्रै यी छिटो राम्री झारी झुट्टै भएर आएको कि भेट्नलाई, अब तर के गर्नु हौ बा तपाईँ त आज त कहाँ रङ्नु भयो फुलन्देको बाउ, अब भुत्राले चाहिँ साह्रै सम्झेर उतै भित्तामै बसेको बसै हुनु भयो कि क्या भन्दै उहाँलाई म धेरै मिस गर्न सबैजनालाई यहाँ गएर म सबैले मिस गर्छु। अब यो टिमसँग काम गर्दाको अनुभव कस्तो रह्यो, तपाईँको रोल के छ यसमा? यसमा मेरो एउटा एकदमै मौलिकता पुरानो पालाम है लिम्बू पालाममा चाहिँ मेरो रोल मेन रोल नै मेरो एउटा क्यारेक्टर छ होइन, त्यसमा चाहिँ मैले एउटा पालाममा चाहिँ मैले क्यारेक्टर गरेको छु होइन, त्यो पालाममा चाहिँ कस्तो लाग्यो टिमसँग काम गर्दा? विशेष गरी त रिता दिदी अनि हाम्रो डाइरेक्टर हाम्रो लोकेन्द्र साम्बा दाजुलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँहरूले चाहिँ मलाई एउटा अफर दिनुभयो, उहाँलाई एउटा त्यस्तो चाहिँ मैले अनुभव त कस्तो भने मैले भाषा बोलेको थिएँ, मलाई भाषा आउँथ्यो, त्यही भएर अब त्यति धेरै गाह्रो त भएन, तर अब काम गर्दै जाँदा अब गाह्रो त हुन्छ नै। त्यो डिमान्ड आइरहेछ यहाँ पछाडिबाट, डान्स गर्नु पऱ्यो डान्स गर्नु पऱ्यो भनेर होइन, अब उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ डान्स गरेर देखाइदिनुहुन्छ कि? हाम्रो डान्स त अब कस्तो हुन्छ भने होइन अब अलि अब भनौँ न हात समाएर त्यही नै हो पालाम भन्ने अब हाम्रो त त्यस्तै नै छ अब भन्छ नि अहिलेको केटाकेटीहरू मात्रै बा यताउति खै के जति गरेर नाच्छ कि खादु गादु हामी त खोइ त्यो आन्दाहरू जम्मै सोर्याहरू छ मलाई त्यस्तो त जान्दिनौँ फेरि त्यस्तो खालको त आउँदैन। हामी सबै सामूहिकमा भएपछि हाम्रो सबै जोडी नै हो, परिवार नै छ। हजुर हामी परिवार नै हो। अब अन्तिममा दर्शकलाई यो यो गीतलाई लिएर यो लघु चलचित्रलाई लिएर के भन्न चाहनुहुन्छ सबैजनाले आफ्नो आफ्नो विचार लास्ट? यो लघु चलचित्र जति पनि रिलिज हुँदैछ र आज विमोचन भयो, तपाईँहरूले यदि हेर्नुहुन्छ भने त्यहाँको कमी कमजोरीहरू जति छ अनि हामीले गर्दै गरेको काममा जति पनि हाम्रो गल्ती र कमी कमजोरीहरू छ त्यसलाई चाहिँ त्यही कमेन्टमा हामीलाई गाली गरिदिनु होला र त्यसलाई हामीले ताकि सुध्रिने मौका पाउँ अनि त्यसपछि हाम्रो नराम्रो कुराहरू चाहिँ हामीलाई भन्नु, राम्रो लागेको कुरा यदि छ भने त्यसमा पनि भनिदिनु होला भनेर चाहिँ म चाहिँ एकदमै सबैजनालाई धन्यवाद अनि सबैले सेवा भन्न चाहन्छु। मैले पनि उहाँले भनेको जस्तै हो र मेरो थप कुरा चाहिँ अहिले हालचालै मनिषको घर निर्माणको एकदमै घर निर्माणमा लागिरहेको छु होइन, जति पनि देशदेखि विदेशमा बस्नुहुने सम्पूर्णलाई एउटा मेरो अपिल पनि र सधैँ पनि अपिल गरिरहेको छु, मनिषको घर बनाउँदैछौँ हामी सबै मिलेर घर बनाऊ भन्ने मलाई चाहिँ एकदम त्यो उयो भइरहेछ होइन, आत्तिएर धेरै पनि बोल्न सकिरहेको छैन। सबैले माया गरिदिनु होला, सधैँभरि यसरी नै साथ सपोर्ट दिनुहोला, चाँडै नै मनिषको घर हेर्न पाऊँ भन्ने चाहना छ। सो जति पनि मिडियाहरू हुनुहुन्छ यो मिडियाहरूलाई चाहिँ एकदम धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि एकदम धेरै गरिदिनु होला भन्न चाहन्छु। त्यही हो अब उहाँहरूले भनिसक्नुभयो, सर्वप्रथम त यहाँ आउनुभएका सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद र आज यस लिम्बू लघु चलचित्र निवासुमको लोकार्पण भएको छ र यो चलचित्र यो लघु चलचित्र चाहिँ एउटा लिम्बू भाषा लिम्बू संस्कार संस्कृति झल्काउन खोजेको छ र यही भित्र पनि अब हाम्रो भाइरल गायक गायिका मनिष लिम्बू र माङ्गेना बहिनीको पनि पहिलो लिम्बू गीत रहेको छ, त्यसैले सम्पूर्णले जो जोले हेर्नुहुन्छ उहाँहरूलाई यसरी नै माया गरिदिनु होला र यसरी नै यो गीतलाई पनि साथ दिनुहोला, कमी कमजोरीहरूलाई बताइदिनु होला
भन्न चाहन्छु र धन्यवाद, यति नै। थ्याङ्क यू सो मच सबैजनालाई। थ्याङ्क यू।